कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल मंसिर 27 गते सोमबार मंसिर शुक्ल पक्षको दशमी तिथि सन् 2021 डिसेम्बर 13 तारिक। यो वीरगञ्ज 99 मेगाहर्ज आजदेखि 19 वर्ष पूरा गरी 20औं वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सवको अवसरमा रेडियो वीरगञ्जलाई शुभकामना व्यक्त गर्दै काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कांग्रेसको नयाँ नेतृत्व चयनका लागि आज मतदान। देउवा र कोइराला बीच मुख्य प्रतिस्पर्धा। सिंह र निधिको उम्मेद्वारीले प्रतिस्पर्धा पेचिलो। एमाले बनायो स्थायी कमिटी र पोलिट ब्यूरो। मापदण्ड बिनै बनाएको भन्दै केही नेताहरूको असन्तुष्टि। ऋणको ब्याज दर अझै बढ्दै औसत ब्याज दर 11% हाराहारी पुग्ने बैंकहरूको दावी। नेप्से 11 महिना यताकै न्यून बिन्दुमा। सिरियाको संकट समाधानका लागि नयाँ सम्भावना देखिएको राष्ट्रसंघको भनाई। चरणबद्ध रूपमा निकास खोज्न विश्व शक्ति राष्ट्रहरू अग्रसर हुने विश्वास। र स्पेनिस ला लिगा फुटबलमा रियल मड्रिड र रियल बेटिसको जित। बार्सिलोना बराबरीमा रोकियो। इंग्लिश प्रिमियर लीगमा लेस्टर सिटी र क्रिस्टल प्यालेस विजयी हुँदा बर्नली र वेस्ट ह्यामले बराबरी खेले। कैरनमा अब खबरको सिलसिला। नेपाली कांग्रेसको नयाँ नेतृत्व चयनका लागि 4743 महाधिवेशन प्रतिनिधिले आज मतदान गर्दैछन्। उनीहरूको मतबाट सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्री सहित 13 पदाधिकारी र 121 सदस्य निर्वाचित हुनेछन्। यही टिमले आउँदो 3 तहका चुनावमा कांग्रेसको नेतृत्व गर्नेछ भने 5 वर्षसम्म नेपाली राजनीतिलाई प्रभावित गर्नेछ। शीर्षस्थ नेतृत्वका लागि शेरबहादुर देउवा र शेखर कोइराला बीच मुख्य प्रतिस्पर्धा देखिएको छ। तर प्रकाशमान सिंह र विमलेन्द्र निधिको उम्मेद्वारीले प्रतिस्पर्धालाई पेचिलो बनाएको छ। सभापतिका कुनै पनि उम्मेद्वारले 50% मत कटाउन नसकेमा शीर्ष 2 बीच प्रतिस्पर्धा हुनेछ। त्यसैले सिंह र निधि पहिलो चरणलाई अनिर्णित बनाउन सके दोस्रो चरणमा आफूहरूको भूमिका सार्थक हुनेमा आशावादी छन्। निर्वाचन परिणाम आफ्नो पक्षमा पार्न देउवा र कोइरालाले धारिलो प्रचार प्रसार गरिरहेका छन्। प्रतिनिधिहरूले खाना खाइरहेकै स्थलमा पुगेर हिजो देउवाले हात जोड्दै भोट मात्रै माग्नु भएको छैन, प्लास्टिकको कुर्सीमा बसेर खाना पनि खानु भएको छ। अघिल्लो महाधिवेशनमा पनि उहाँले हरेक प्रतिनिधिलाई व्यक्तिगत रूपमा पत्र लेखेर मत माग्नु भएको थियो। देउवाले कांग्रेसको चुनावले देशको राजनीतिलाई नै मोड दिने भएकाले स्थायित्वका लागि मतदान गर्न प्रतिनिधिलाई आह्वान गर्नु भएको छ। पार्टी नेतृत्वमा आफूले निरन्तरता पाए मात्रै वर्तमान सत्ता गठबन्धनले निरन्तरता पाउने र कांग्रेसले स्थानीय तहदेखि केन्द्रसम्ममा बहुमत ल्याउने उहाँको दावी छ। सभापति र प्रधानमन्त्री एउटै नभए त्यसले पार्टी र सरकार भित्रै अस्थिरता ल्याउँछ। सभापतिमा हारेको प्रधानमन्त्रीको नेतृत्वमा चुनावमा जाने होइन, जितेका प्रधानमन्त्रीको नेतृत्वमा उच्च मनोबलका साथ जानुपर्ने हुन्छ उहाँको भनाइ छ। फेरि केन्द्र, प्रदेश र स्थानीय तहमा सरकार बनाएर कांग्रेसलाई पुरानै अवस्थामा ल्याउन सफल हुनेछ। देउवाको यो भनाइलाई प्रतिस्पर्धी कोइरालाले खरो प्रतिवाद गर्नु भएको छ। उहाँले आफ्नो टिमले जितेपछि पनि वर्तमान गठबन्धन चुनाव समय बचाएर लग्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। देशको प्रधानमन्त्री र पार्टीका सभापति यति निरीह हुनुहुन्छ भन्ने मैले कल्पना गरेको थिएन। उहाँले हावादारी र गलत कुरा भनिरहनु भएको छ। कोइरालाले भन्नुभयो, देउवाको नेतृत्व अब जाँदैछ। हाम्रो टिमले जितेपछि यो सरकार, यो गठबन्धन अझै सुदृढ हुन्छ। गठबन्धनलाई हामी आउँदो चुनाव समय लैजान्छौं। पहिलो चरणमा विजय हुन नसके दोस्रो चरणमा झनै जोखिम हुने ठानेरै देउवाले मैदानमै उत्रेर मत मागेको कांग्रेस नेताहरूको भनाइ छ। देउवाले शशाङ्क कोइरालालाई पनि आफ्नो टिममा राख्न अन्तिमसम्म प्रयास गर्नु भएको थियो। उहाँको यो प्रयास असफल भए पनि सम्मानजनक स्थान दिएर सिटौलाको टिमलाई समेट्नु भएको छ। महाधिवेशन दलका लागि नियमित वैधानिक प्रक्रिया हो, तर राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा रहेको पुरानो पार्टी र अहिले सत्ताको नेतृत्वकर्ता कांग्रेस महाधिवेशनमा नीतिगत बहस भने हुन सकेन। महाधिवेशनबाट चुनिएर आउने नयाँ नेतृत्वले तल्लो तहसम्म जोड्ने गरी खाका ल्याउनेमा भने प्रतिनिधि आशावादी छन्। मदन पौड्यालको रिपोर्ट। कुनै पनि हालतमा यो डर त्रासबाट मुक्त शासन ल्याएरै छोडिन्छ। डर त्रासबाट मुक्त समाज बनाएर नेपाललाई कांग्रेसको सरकार बनाइन्छ। भिरकुटी मण्डपमा शुक्रबार कांग्रेसको 14औं महाधिवेशन उद्घाटन गर्दै सभापति शेरबहादुर देउवाले अबको नेतृत्वपछि पार्टी पहिलो बन्ने दावी गर्नुभयो। यसअघि 3 तहको चुनाव देउवा नेतृत्वकै सरकारले सम्पन्न गरेको थियो। अघिल्लो चुनावमा पार्टीले भोगेको पराजयबारे यो महाधिवेशनमा समीक्षा हुन सकेन।
कांग्रेसको नीति सिद्धान्त कस्तो हुने हो भनेर पनि बहस छलफल भएन। महाधिवेशन मुख्य गरी नेतृत्व चयनमा नै सीमित छ। नेतृत्वका लागि संस्थापन र संस्थापन इतर पक्षको रस्सा कस्सिने देखिन्छ। पार्टीभित्र गुट उपगुट छ। यो महाधिवेशनबाट गुट उपगुट अन्त्य हुने र पार्टी नयाँ तरिकाले अगाडि बढ्नेमा धेरै प्रतिनिधि आशावादी छन्। एकमात्र निर्वाचन क्षेत्र रहेको डडेलधुराबाट महाधिवेशन प्रतिनिधि गोविन्दराज बोहरा, सबै पार्टीमा गुटबन्दी छ, पार्टी फुटेको भन्छ, तर नेपाली कांग्रेस टुटेको छैन। तर यो अधिवेशनले यी कुराहरू सब टुङ्गो लाउँछ। नेतृत्व आउँछ, नेतृत्वले चाहिँ यसलाई नयाँ तरिकाले लग्छ। यो अधिवेशन पछि चाहिँ विकासका कुराहरूमा नेपाली कांग्रेस अगाडि बढ्छ। सहमति, सहकार्य र एकताको नारालाई आत्मसात गर्ने पार्टी एकताबद्ध हुन नसक्दा केही प्रतिनिधिमा निराशा पनि छ। तर कांग्रेसले यस पटकको महाधिवेशनको नारामा रूपान्तरणलाई विशेष जोडतोडका साथ उठाएको छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा कांग्रेसले अगुवा पार्टीका रूपमा भूमिका खेल्दै आएकोमा दुई मत छैन। संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत तथा संविधानको सफल कार्यान्वयन महत्वपूर्ण छ। पुरानो दलको हैसियतले अबका दिनमा देशलाई समृद्धिको यात्रामा अगाडि लैजानुपर्ने गहन जिम्मेवारी पनि छ। केन्द्रीय सदस्यका उम्मेद्वार एवं कसले सुधार्छ कांग्रेस नामक पुस्तकका लेखक शंकर तिवारी, यो पार्टी विशाल रूपमा परिवर्तनको संघारमा छ। 13औं र 14औं अधिवेशनमा प्रष्ट संकेत देखिएको छ। कांग्रेसमा 62-63 पछिको पुस्ता नयाँ उभार सहित नयाँ ज्वारबाट सहित आइरहेको छ। तर त्यो ओलिसिलो थटपटाउने नेतृत्वले चाहिँ त्यो युवाहरूको प्रेस र दबावको सामना गर्दै पार्टीलाई पुरानो शैलीले चलाउन छुट्नु हुने छैन। कांग्रेस कसले सुधार्छ भन्दा पनि कांग्रेस सुध्रिएन भने के हुन्छ भन्ने अर्को प्रश्न छ। साथै गुट उपगुटबाट माथि उठेर युवा पुस्ताको चाहना अनुसार पार्टीलाई रूपान्तरण गर्नु अबको नेतृत्वका लागि मुख्य चुनौती छ। यो चुनौतीलाई सहज रूपमा लिएर आम नागरिकको भावना अनुसार विकास र समृद्धिको दिशामा पार्टीलाई अगाडि बढाउनु पर्नेमा महाधिवेशनमा सहभागी प्रतिनिधिको जोड छ। कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कांग्रेसको नयाँ नेतृत्व चयनका लागि आज मतदान, देउबा र कोइराला बीच मुख्य प्रतिस्पर्धा, सिंह र निधिको उम्मेद्वारीले प्रतिस्पर्धा पेचिलो, महाधिवेशनबाट चुनिएर आउने नयाँ नेतृत्वले तल्लो तहसम्म जोड्ने गरी खाका ल्याउनेमा प्रतिनिधिको आशा लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। अध्यक्ष केपी शर्मा ओलीले बिना मापदण्ड राखेको प्रस्तावमा केन्द्रीय सदस्य मनोनयन, पोलिट ब्यूरो तथा स्थायी कमिटी गठन र कार्यविभाजन गरिएको भन्दै एमाले नेताहरू असन्तुष्ट बनेका छन्। 44 जनालाई केन्द्रीय सदस्यमा मनोनयन गर्दा तथा 79 सदस्यीय पोलिट ब्यूरो र 45 सदस्यीय स्थायी कमिटी बनाउँदा छलफल नगरिएको भनी ओली निकट नेताहरूले समेत गुनासो गरेका छन्। भक्तपुरमा बसेको केन्द्रीय कमिटी बैठकमा ओलीले नाम प्रस्ताव गरे लगत्तै उपाध्यक्ष द्वय अष्टलक्ष्मी साक्य र युवराज गेवालीका साथै उपमहासचिव पृथ्वी सुब्बा गुरूङले मापदण्ड बिनै नाम आएको भन्दै विरोध जनाउनु भएको थियो। कम्तीमा 19 पदाधिकारी बीच छलफल गरेर मापदण्ड बनाउनु पर्थ्यो। त्यसो गर्दा सबैले चित्त बुझाउने ठाउँ हुन्थ्यो। पार्टीलाई सामूहिक नेतृत्वमा चलाउनुपर्छ, बैठकमा गेवालीले भन्नुभएको थियो। अध्यक्ष ओलीले व्यक्तिगत निर्णय लिएको भन्दै उपमहासचिव गुरूङले असन्तुष्टि जनाउनु भएको थियो। मापदण्ड नबनाई व्यक्तिगत निर्णय गर्दा वरिष्ठ नेताहरू समेत पोलिट ब्यूरोमा छुटेका उहाँको भनाइ थियो। बैठकले केन्द्रीय पदाधिकारीको वरियता क्रम पनि तय गरेको छ। अध्यक्ष ओली वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलपछि उपाध्यक्षको पहिलो वरियतामा युवराज गेवाली हुनुहुन्छ। त्यसपछि उपाध्यक्षहरू अष्टलक्ष्मी साक्य, रामबहादुर थापा, विष्णु पौडेल, सुभाष चन्द्र नेमवाङ र सुरेन्द्र पाण्डे हुनुहुन्छ। महासचिव शंकर पोखरेलपछि 3 उपमहासचिवमा प्रदीप गेवाली पहिलो वरियतामा हुनुहुन्छ। दोस्रोमा पृथ्वी सुब्बा गुरूङ र तेस्रोमा विष्णु रिमाल हुनुहुन्छ। सचिवमा पूर्व माओवादी नेता टोप बहादुर रायमाझी पहिलो र लेखराज भट्ट दोस्रो वरियतामा हुनुहुन्छ। त्यसपछि रघुवीर महासेठ, छविलाल विश्वकर्मा, गोकर्ण विष्ट, योगेश भट्टराई, पद्मा अर्याल हुनुहुन्छ। एक नेताका अनुसार सचिव विष्ट र भट्टराई वरियता र कार्यविभाजन प्रति असन्तुष्ट छन्।
बैंकहरूले आउँदा केही महिना निक्षेपको ब्याज स्थिर राख्न खोजे पनि कर्जाको ब्याज दर कम्तीमा 1% बढ्ने भएको छ। गएको कार्तिक र मंसिरमा निक्षेपको ब्याज दर वृद्धि भएपछि बैंकहरूको लागत खर्च बढेको छ। लागतमा भएको वृद्धिका आधारमा आउँदो पुस मसान्तमा बैंकहरूको आधार दर अर्थात बेस रेट बढ्ने र त्यसले कर्जाको ब्याज दर पनि बढाउने बैंकहरूले बताएका छन्। पुसमा बैंकहरूले निक्षेपको ब्याज दर नबढाए पनि कार्तिक र मंसिरमा बढिसकेको छ। यसले आधार दर बढ्ने भएकाले आउँदो माघदेखि कर्जाको ब्याज दर कम्तीमा 1% बिन्दुले बढ्ने बैंकर संघका पूर्व अध्यक्ष भुवन दाहालको भनाइ छ। औसत ब्याज दर 11% हाराहारी पुग्ने बैंकहरूले दावी गरेका छन्। यसैबीच शेयर कारोबार मापक नेप्से परिसूचक हिजो 88.70 अंक घटेर 2321.27 बिन्दुमा ओर्लेको छ। यो करिब 11 महिना यताकै न्यून हो। शेयर बजारको लगानी अनुत्पादक रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो बताउनु भएको थियो। यसले पनि हिजो शेयर बजार प्रभावित भएको रूपमा विश्लेषण गरिएको छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। कोविड विरुद्धको झण्डै 20 लाख मात्रा मोडर्ना खोप हिजो नेपाल आइपुगेको छ। स्वास्थ्य सेवा विभाग आपूर्ति शाखाका अनुसार 19,65,800 मात्रा खोप नेपाल भित्रिएको हो। यो खोप यसअघि पनि 1,88,000 मात्रा र 14,97,000 मात्रा नेपाल आएको थियो। मोडर्ना खोप नेपाल भित्रिएको यो तेस्रो पटक हो। कोभ्याक्स सुविधा मार्फत आएको 19,65,800 मात्रा खोप यसअघि फाइजर लगाइएका खोप केन्द्र तथा 57 जिल्लामा लगाउने कार्यक्रम रहेको छ। सरकारले आउँदो पुस 4 गतेदेखि 57 जिल्लाका पाएक पर्ने विद्यालयबाट कोरोना विरुद्धको मोडर्ना खोप लगाउँदैछ। मेरो पनि भन्नु छ। आफू मेयर भएपछि 196 किलोमिटर सड़क कालोपत्र र 14 किलोमिटर सड़क ढलान गरेको काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्योको भनाई बारे मोहन ओली व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, धेरै धेरै धन्यवाद मेयर साहब, नेपालको आधा हिस्सा सड़क कालोपत्र र ढलान गर्नु भएकोमा। यही विषयको खबरमा फेसबुकमा नोभेम्बर रेन नाम राखेका साथी लेख्नुहुन्छ, 196 किलोमिटर सड़क कालोपत्र र 14 किलोमिटर सड़क ढलान गरेर राम्रै गर्नुभएछ। धुवाँ धुलो र फोहोर व्यवस्थापनमा चाहिँ के भएछ जान्न मन लागेको थियो मेयरज्यू। सुदूरपश्चिमबाट कामका लागि भारत गएका 165 जना बेपत्ता भएको खबरमा ब्रहिम अलरिड विष्ट दुखी हुँदै लेख्नुहुन्छ, भारतमा धेरै नेपाली श्रमिक असुरक्षित छन्। भारतमा श्रम गर्न जाँदा कुनै पनि अभिलेख राख्ने पद्धति छैन। साथै भारतमा गएपछि नेपाल सरकारको दूतावाससँग सम्पर्क राख्ने, आफ्नो घर परिवारसँग सम्पर्क गर्ने कुरामा पनि श्रमिक चुकेका छन्। त्यसैले अब भारतमा श्रम गर्न जाने नेपालीहरूको सुरक्षा तथा अन्य आवश्यक पहल कदमी गर्न जरुरी छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा कागजबाटै मतदान गर्ने निर्णय भएको बारे राजन नेउपानेको प्रतिक्रिया छ, ठिकै त हो नि। कोरिया लगायतका विकासमा छलाङ मारेका कतिपय देशले पनि इलेक्ट्रिकल भोटिङ प्रणालीलाई उपयुक्त मान्दैनन्। अनि डोलराज पराजुली भन्नुहुन्छ, कागजबाटै मतदान गर्नु कुनै ठूलो कुरा होइन, बरु योग्य नेता चुन्नु चाहिँ राम्रो कुरा हो। अहिलेको चुनावबाटै गुट प्रणालीको अन्त्य होस्, त्यो गुटले जित्यो भन्नुभन्दा पनि पार्टीले जित्यो भनेर गर्व गर्न सकियोस्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशको खबर। संयुक्त राष्ट्रसंघले सिरियामा भइरहेको संकट समाधानका लागि नयाँ सम्भावना देखिएको जनाएको छ। राष्ट्रसंघका सिरियाका लागि विशेष दूत गेइर पेट्रेसनले पश्चिम र अरब देशका अधिकारीसँगको भेटपछि सिरियामा राजनीतिक समाधानका लागि नयाँ सम्भावना देखिएको बताउनु भएको हो। उहाँले राजनीतिक संकटको अब चरणबद्ध रूपमा निकास खोज्न विश्वका शक्ति राष्ट्रहरू अग्रसर हुने बताउनुभयो। अमेरिकी, युरोपेली तथा अरब राष्ट्रका नेतासँग भएको गहन छलफलमा उनीहरू सिरियाको समस्या समाधानका लागि गम्भीर भएको पाइएको उहाँको भनाइ छ। सिरियाको 1 दशक लामो युद्धको राजनीतिक समाधानका लागि सबै क्षेत्रीय र अन्तर्राष्ट्रिय मध्यस्थकर्ताको छनौटका साथै सिरियामा विकसित पछिल्ला घटनाको विश्लेषण गर्नुपर्ने उहाँले बताउनु भएको छ।
अब खेल खबर। स्पेनिस ला लिगा फुटबलमा रियल मड्रिड विजय भएको छ। गैराती भएको खेलमा रियल मड्रिडले एथलेटिको मड्रिडलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। जितसँगै 42 अंक जोडेको रियल शीर्ष स्थानमा छ। एथलेटिको मड्रिड भने 29 अंकका साथ चौथो स्थानमा छ। यस्तै गैराती नै भएको अर्को खेलमा बार्सिलोना बराबरीमा रोकिएको छ। बार्सिलोनाले ओसासुनासँग 2-2 गोलको बराबरी खेलेको हो। दुई पटकको अग्रता जोगाउन नसक्दा बार्सिलोना बराबरीमा रोकिन पुग्यो। बराबरीसँगै बार्सिलोना 24 अंकसहित 8औं स्थानमा छ भने 22 अंक रहेको ओसासुना 10औं स्थानमा छ। यस्तै गैरातीकी अर्को खेलमा रियल बेटिसले रियल सोसिडाडलाई 4-0 गोल अन्तरले पराजित गरेको छ। खेलकी अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलमा लेस्टर सिटीले सहज जित निकालेको छ। गैराती भएको खेलमा लेस्टरले न्यूक्यासललाई 4-0 गोल अन्तरले पराजित गर्यो। यस्तै गैराती क्रिस्टल प्यालेसले एभर्टनलाई 3 गोल अन्तरले पराजित गरेको छ। इंग्लिश प्रिमियर लीग फुटबलकै अर्को खेलमा बर्नली र वेस्ट ह्यामले गोल रहित बराबरी खेलेका छन्। कायाकैरनमा अब केही खबर संक्षेपमा। दाङको तुलसीपुरबाट सल्यानको कपुरकोट जाँदै गरेको जीप हिजो तुलसीपुर 3 शिरखोलामा पल्टिँदा 3 जनाको ज्यान गएको छ। 16 जना घाइते भएका छन्। भारतीय अनलाइन हिन्दुस्तानले मंसिर 13 मा बिहारको बीटीआर वाल्मीकि टाइगर रिजर्भमा पर्यटकले बाघसँगै गैंडा पनि देख्न पाउने भन्दै समाचार छाप्यो। बीटीआरसँग नेपालको अन्तर्राष्ट्रिय सीमाना मात्रै नभएर चितवन राष्ट्रिय निकुञ्ज पनि जोडिएको छ। नवलपुरको त्रिवेणी धाम पारी छ बीटीआर। पहिला त्यहाँ गैंडा थिएनन्, अहिले 23 वटा पुगेको समाचारमा उल्लेख छ। भारत भासिँदै चितवनका गैंडा शीर्षक दिएर यो खबर कान्तिपुर दैनिकले छापेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले एमबीबीएस अध्यापनको उद्घाटन गर्नुभएको छ। प्रतिष्ठान स्थापनाको 10 वर्षपछि एमबीबीएस को पढ़ाई थालिएको हो। ऊर्जाको आन्तरिक र बाह्य बजारमा भेदभाव नगरी खुल्ला पहुँचको वातावरण बनाइनु पर्नेमा सरकारवालाहरूले जोड़ दिएका छन्। कायाकैरनमा अब पालो आयो उखानको। दिनेको हात माथि, लिनेको हात तल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कांग्रेसको नयाँ नेतृत्व चयनका लागि आज मतदान। देउवा र कोइराला बीच मुख्य प्रतिस्पर्धा। सिंह र निधिको उम्मेद्वारीले प्रतिस्पर्धा पेचिलो। एमाले बनायो स्थायी कमिटी र पोलिट ब्यूरो। मापदण्ड बिनै बनाएको भन्दै के नेताहरूको असन्तुष्टि। ऋणको ब्याज दर अझै बढ्दै। औसत ब्याज दर 11% हाराहारी पुग्ने बैंकहरूको दावी। नेप्से 11 महिनाकै न्यून बिन्दुमा। सिरियाको संकट समाधानका लागि नयाँ सम्भावना देखिएको राष्ट्रसंघको भनाई। चरणबद्ध रूपमा निकास खोज्न विश्वका शक्ति राष्ट्रहरू अग्रसर हुने विश्वास। र स्पेनिस ला लिगा फुटबलमा रियल मड्रिड र रियल बेटिसको जित। बार्सिलोना बराबरीमा रोकियो। इंग्लिश प्रिमियर लीगमा लेस्टर सिटी र क्रिस्टल प्यालेस विजयी हुँदा बर्नली र वेस्ट ह्यामले बराबरी खेले। अब कार्टुन। आज हामीले फेसबुकमा भेटिएको एउटा समसामयिक विषयको कार्टुन लिएका छौं। कांग्रेसको महाधिवेशन उद्घाटनको दिन राप्रपा अध्यक्ष लिङदेनले गाउँमा नेता जाँदा कुन चाहिँ चोर आयो भन्छन् भनेर गरेको भाषण र त्यसमा अरू नेताहरूले जनाएको आपत्तिको विषयमा यो कार्टुन सम्बन्धित छ। यहाँ एकजना नेता फोनमा कुरा गर्दैछन्। हेलो, म चोर बोले क्या? ए होइन नेता बोले। ए होइन चोर नेता बोले। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वडामा सम्पर्क गर्नुहोला। नमस्कार।